नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म सिमरन लुइटल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत आज मनोनयन दर्ता फिर्ता लिन सक्ने कार्यतालिका, आजै उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुने। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा सभापतिमा 6, उपसभापतिमा 7 र महामन्त्रीमा 6 जनाको उम्मेदवारी दर्ता, सहमहामन्त्रीमा भने 20 जनाको उम्मेदवारी पुग्यो। राजेन्द्र लिङ्गदेनको एउटा भाषणले गणतन्त्रका महारथीहरू तर्सिएको भन्दै नेताहरू बने आलोचित। शीर्ष पार्टीका नेताहरूकै गणतन्त्र खोखो बनेको गुनासो। एमाले अध्यक्षद्वारा आगामी निर्वाचनमा जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न पार्टी पंक्तिलाई आग्रह। एमाले पार्टी प्रवेश गर्नेहरूको लहर ल्याउने दावी। एमाले र काङ्ग्रेसको अधिवेशन विचारको बहस गर्न नभई भिड जम्मा गर्ने थलोको रहेको। माओवादी केन्द्रका अध्यक्ष दाहालको टिप्पणी, एमाले अधिवेशनलाई पञ्चरयालीको संज्ञा। अफगानिस्तानमा फ्रिज भएको रकम मानवीय सहायतामा उपयोग गर्ने अन्तर्राष्ट्रिय दाताहरूको निर्णय। अफगानिस्तानको आधाभन्दा बढी जनसङ्ख्या भोकमरीको खतरामा रहेको चेतावनी। र साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल र बङ्गलादेश बीच खेल बराबरीमा। नेपालले दोस्रो खेलमा बुधबार श्रीलङ्का विरुद्ध खेल्ने। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत उम्मेद्वारहरूले मनोनयन दर्ता सम्पन्न भएर प्रारम्भिक नामावली प्रकाशन भएको छ। मनोनयन दर्ता गरेका मध्ये इच्छुकले आज मनोनयन दर्ता फिर्ता लिन सक्ने कार्यतालिका छ। काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले जारी गरेको निर्वाचन कार्यक्रम अनुसार आज बिहान 11 बजेसम्म उम्मेद्वारले मनोनयन फिर्ता लिन सक्नेछन्। शनिबार बिहान 10 बजेदेखि अपरान्न 5 बजेसम्म उम्मेद्वारहरूले मनोनयन गरेका थिए। सभापतिमा 6 जनाको उम्मेद्वारी परेको छ। उम्मेद्वारी मनोनयन दर्ता उपर दाबी, विरोध र जाँचबुझ शनिबार बेलुकी 7 बजेसम्म मात्रै थियो भने उम्मेद्वारको पहिलो नामावली प्रकाशन गर्ने समय गए राति 12 बजेसम्म थियो। आज बिहान 11 बजेभित्र मनोनयन पत्र फिर्ता लिइसक्नुपर्ने समय छ। आजै उम्मेद्वारको अन्तिम नामावली मध्याह सभा 12 बजे प्रकाशन गर्ने तालिका छ। मतदान भने सोमबार बिहान 8 बजेदेखि भ्रिकुटी मण्डप, नेपाल पुलिस क्लब र राष्ट्रिय सभागृहमा हुनेछ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा सभापति, उपसभापतिमा 7 र महामन्त्रीमा 6 जनाको उम्मेदवारी दर्ता भएको छ। नेपाली काङ्ग्रेस निर्वाचन समितिले दिएको जानकारी अनुसार सभापतिमा शेरबहादुर देउवा, प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, युवराज न्यौपाने र कल्याण गुरुङले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै गरी उपसभापति पदमा 7 जनाले उम्मेदवारी दर्ता गरेका छन्। उपसभापतिमा विजय कुमार गच्छदार, पूर्णबहादुर खड्का, महेश आचार्य, सुजाता कोइराला, चन्द्र भण्डारी, धनराज गुरुङ र दिव्यश्री शाहले उम्मेदवारी दर्ता गराउनु भएको छ। महामन्त्री पदमा डाक्टर मिनेन्द्र रिजाल, गगन थापा, विश्वप्रकाश शर्मा, डाक्टर प्रकाश शरण महत, राजाराम कार्की र प्रदीप पौडेलले उम्मेदवारी दिनुभएको छ। सहमहामन्त्री पदमा भने 20 जनाको उम्मेदवारी परेको छ, जसमा किशोर सिंह ठाकुर, रञ्जित कर्ण, जीवन परियार, बद्री पाण्डे, फर्मुलाह मन्सुर, मानबहादुर बिक, सुरेन्द्र चौधरी, देवराज चालिसे, विकास लामा, रामकृष्ण यादव, कमला पन्त, तेजुलाल चौधरी, भीष्मराज आङदेम्बे, गङ्गा सुनार, महेन्द्र यादव, चेतराज बराल, शेख वकिल, जीवनबहादुर शाही, महालक्ष्मी डिना उपाध्याय र उमाकान्त चौधरी रहनु भएको छ। 134 केन्द्रीय सदस्यका लागि 509 जनाको उम्मेदवारी परेको समितिले जनाएको छ।
काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चौधौं महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी दिनुभएन। निर्वाचन समितिले मनोनयन दर्ताका लागि दिएको समयमा पौडेलले कुनै पनि पदमा उम्मेदवारी दिनुभएको छैन। पौडेल यसअघि सभापतिको आकाङ्क्षी हुनुहुन्थ्यो, तर आफ्नो समूहमा सभापति नभएर विभाजन आएपछि उहाँ मौन बस्नुभएको हो। शनिबार एक विज्ञप्ति मार्फत पौडेलले चौधौं महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाबाट आफू अलग भएको बताउनु भएको थियो। उहाँले राष्ट्रिय राजनीतिमा पनि आफ्नो भूमिका रहिरहने प्रष्ट पार्नुभएको छ। काङ्ग्रेसमा अहिले विचलन आइरहेको अनुभव आफूले गरेको पनि उहाँले खुलाउनु भएको छ। संसदीय विचलनबाट हात लागेको सत्ता अवसरमा पार्टी रमाइरहेको पौडेलको टिप्पणी छ। यस्तै जारी महाधिवेशनमा नेता कृष्ण प्रसाद सिटौला र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले पनि कुनै पदमा उम्मेदवारी दर्ता गराउनु भएन। यसअघि सभापतिको आकाङ्क्षी रहेका महामन्त्री शशाङ्क कोइरालाले केन्द्रीय सदस्यमा मनोनयन दर्ता गराउनु भएको छ। काङ्ग्रेस सभापतिमा शेरबहादुर देउबाले आफ्नो टिमसहित उम्मेदवारी दर्ता गर्नुभएको छ। देउबा पक्षले उपसभापतिमा विजय कुमार गक्षदार र पूर्णबहादुर खड्कालाई उम्मेदवार बनाएको छ। यसै महामन्त्रीमा प्रदीप पौडेल र प्रकाश शरण महतको नाम मनोनयन भएको छ। यसै गरी सहमहामन्त्रीमा जनजातिबाट भीष्मराज आङदेम्बे, दलितबाट मानबहादुर विश्वकर्मा, मधेसीबाट महेन्द्र यादव, खस आर्यबाट किशोर सिंह राठौर, थारूबाट उमाकान्त चौधरी, मुस्लिमबाट फर्मुलाह मन्सुर उम्मेदवार रहनु भएको छ। यस्तै पिछडिएको क्षेत्रबाट जीवनबहादुर शाही र महिलाबाट महालक्ष्मी डिना उपाध्याय सहमहामन्त्रीको उम्मेदवार बन्नु भएको छ। नेपाली काङ्ग्रेसको चौधौं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज दोस्रो दिन भएको उम्मेदवारी दर्ता र प्रकाशित नामावलीको अवस्था र आज दिनभरको कार्यतालिका लगायतका विषयमा थप जानकारी दिन काङ्ग्रेस महाधिवेशन स्थलमा हाम्रा सहकर्मी बटुकराज गिरी र नवराज पौडेल हुनुहुन्छ। यति बेला भने हामीसँग सहकर्मी नवराज पौडेल सम्पर्कमा जोडिसक्नु भएको छ। नवराजजी, हजुर खुसबुजी, पछिल्लो जानकारी के छ? मनोनयन दर्तामा दाबी विरोध पर्यो या परेन? पक्कै पनि खुसबुजी, जसरी हिजो नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा उम्मेदवारी दर्ता गर्ने कार्यतालिका थियो र आज 8 बजेदेखि मनोनयन दर्तामा पर्ने दाबी विरोध दर्ता गर्ने सँगै निर्णय गर्ने कार्यक्रम पनि आज रहेको छ। हिजो जसरी 100 पदाधिकारीसहित 134 पदमा 548 जनाको उम्मेदवारी परेको थियो भने यति बेला राष्ट्रिय सभा गृहमा अहिलेसम्म कुनै पनि पदाधिकारीहरू नआएको र 8 बजेबाट कार्यतालिका बमजिमको कार्यक्रम चाहिँ सुरु हुने नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। खुसबुजी, प्रारम्भिक उम्मेदवारको नाम प्रकाशित भइसकेको छ, अबको कार्यतालिका के छ दिनभरको लागि? पक्कै पनि जसरी नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन आयोगका संयोजक गोपाल कृष्ण घिमरीले दिएको जानकारी अनुसार कार्यतालिकामा कुनै हेरफेर नहुने र प्रारम्भिक उम्मेदवारहरूको नामावली चाहिँ जब मनोनयन दर्तामा त्यो दाबी विरोध आइसकेपछिको निर्णय गरे पश्चात चाहिँ प्रारम्भिक
उम्मेदवारहरुको चाहिँ नामावली प्रकाशन गर्ने नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। अनि नवराजी अहिले त्यहाँ कांग्रेस नेता कार्यकर्ताको उपस्थिति छ या छैन? लामो समयसम्म नेपाली काङ्ग्रेसमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका रामचन्द्र पौडेलले साझा उम्मेदवारीमा आफ्नो साझा उम्मेदवार बन्न नसकिसकेपछि एकल उम्मेदवार बन्न नसकिसकेपछि पदाधिकारीमा अझ बनाऊ सभापतिमा नउठ्ने भइसकेपछि संस्थापन इतर पक्षबाटै दुई खेमामा विभाजन भएर यति बेला शेखर कोइरालासँगै प्रकाश मान सिंहले उम्मेदवारी दिनुभएको छ भने यता संस्थापन पक्षमा पनि महामन्त्रीमा प्रदीप पौडेलसँगै प्रकाशरण महतले उम्मेदवारी दिनुभएको छ। समग्रमा यी परिदृश्यहरू हेर्दै गर्दाखेरि महामन्त्री जति जति प्यानलहरू बनाइएका छन् महामन्त्रीमा पुस्ताहरू आएका छन्, नयाँ पुस्ताहरू आएका छन्। जसरी आज दाबी विरोध गर्ने कार्यक्रम छ र आजै नै उम्मेदवारहरूको प्रारम्भिक र अन्तिम नामावली पनि प्रकाशन गर्ने भनेर चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ र निर्वाचनका लागि यति बेला हामी यो दृश्यमा देखाइराखेका छौँ। यति बेला 95 पानीको ट्याङ्की राखिएको छ मतदान हुने स्थान राष्ट्रिय सभा गृहसँगै भिरकुटी मण्डपको सभा हलसँगै भिरकुटी मण्डपको खुल्ला चौरमा चाहिँ मतदान गर्ने भनेर चाहिँ यति बेला केन्द्रीय निर्वाचन आयोगले तयारी अन्तिम चरणमा पुर्याएको अवस्था छ। मतदान सकिसकेपछि केन्द्रीय निर्वाचन आयोगले दिएको जानकारी अनुसार सबैभन्दा पहिला सभापतिको मतगणना हुनेछ, जो यही हामी अहिले बोलिराखेको ठाउँ राष्ट्रिय सभा गृहमा हुनेछ भने अरू पदाधिकारीहरूको मतगणना भने पार्टी कार्यालय सानेपामा हुनेछ। अध्यक्षहरू सभापतिहरूको उम्मेदवारीको सङ्ख्या अलिक धेरै भएको कारणले चाहिँ काङ्ग्रेसको विधानमा जसरी सभापति हुनको लागि 50% भन्दा धेरै ल्याउनु पर्ने बाध्यात्मक व्यवस्था गरिएको छ, त्यसले पनि सभापतिमा जसरी 50% भन्दा बढी ल्याउन यति बेला आकाङ्क्षीहरू धेरै भएकाले उम्मेदवारहरू धेरै भएकाले चाहिँ पुनः मतदान हुन सक्ने सम्भावना पनि प्रबल देखिएको छ। नवराजी, नेताहरूको उम्मेदवारीलाई लिएर कस्ता खालको प्रतिक्रियाहरू आइरहेका छन्? पक्कै पनि जसरी हिजो विभिन्न नेताहरूले उम्मेदवारी दिइसके पश्चात हामीले विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गरेका थियौँ, विभिन्न नेताहरूसँग कुराकानी गरेका थियौँ, अन्तिम चरणसम्म अन्तिमसम्म पनि संस्थापन पक्षबाट उम्मेदवारी महामन्त्रीमा उम्मेदवारी दिन्छु भन्ने विश्वप्रकाश शर्मा हिजो भने प्रकाश मान सिंहको प्यानलबाट चाहिँ महामन्त्रीमा उम्मेदवारी दिनुभएको छ र यति बेला जसरी कोइराला परिवारको विरासत छ त्यो पनि तोडिएको हामीले देख्न सक्छौँ। जसरी शेखर कोइरालाको प्यानलमा सुजाता कोइराला अटाउनु भएको छैन, सुजाता कोइराला प्रकाश मान सिंहको प्यानलबाट चाहिँ उपसभापति पदमा उम्मेदवारी दिँदै गर्दाखेरि विभिन्न नेताहरूले चाहिँ यो एउटा स्वच्छ प्रतिस्पर्धा हो, यसले चाहिँ पार्टीलाई कुनै फरक नपार्ने भनिरहेको अवस्थामा चाहिँ अहिलेको यो महाधिवेशन अझ भनौँ यो चुनाव एकदमै प्रतिस्पर्धात्मक हुने चाहिँ विभिन्न नेताहरूको भनाइ छ। सिमरनजी, मतदान प्रक्रियामा कुनै खालको विद्युतीय मेसिन प्रयोग नगर्ने भनिएको छ, विद्युतीय मेसिनको प्रयोग नगर्दा कि यो निर्वाचन समयावधिमै तोकिएकै समयमै सकिएला त? पक्कै पनि जसरी हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन आयोगका संयोजक गोपाल कृष्ण घिमिरेसँग कुराकानी गर्दै गर्दाखेरि कार्यतालिकामा कुनै किसिमको हेरफेल नभइसकेपछि मतदान अझ भनौँ मतगणना जसरी उहाँहरूले निर्धारित समयमा सक्छु भन्नुभएको छ, जसरी पहिलो चरणमा राष्ट्रिय सभा गृहमा सभापतिको मतगणना हुने र त्यहाँनिर 50% भन्दा बढी सभापतिमा मतगणना एउटा पक्षको चाहिँ एकजना उम्मेदवारको 50% भन्दा बढी नआएको खण्डमा चाहिँ पुनः सबैभन्दा धेरै आउने मध्येका दुई उम्मेदवारहरूको चाहिँ पुनः मतगणना मतदान हुने भनेर भनिएकोमा सम्भवतः कार्यतालिका हेरफेर भएन भने तोकिएकै समयमा सबै पदाधिकारीहरूको मतगणना सकिने अपेक्षा राख्न सकिन्छ। सिमरनजी हस्, नवराजी जानकारीको लागि धेरै धेरै धन्यवाद। अब बाँकी समाचार।
नेपाली काङ्ग्रेसको 14 औं महाधिवेशनमा केन्द्रीय अध्यक्षको दावेदार रहेका शेखर कोइरालाको पनि टिम तयार भएको छ। उपसभापतिमा चन्द्र भण्डारी र धनराज गुरुङलाई समेटेर कोइरालाले टिम बनाउनु भएको हो। कोइरालाको टिममा महामन्त्री पदमा गगन थापा र मिनेन्द्र रिजाल रहनु भएको छ। यता सहमहामन्त्रीमा यस खस आर्यबाट देवराज चालिसे, महिलाबाट कमला पन्त, दलितबाट जीवन परियार, मधेसीबाट रामकृष्ण यादव, मुस्लिमबाट शेख वकिल, पिछडिएको क्षेत्रबाट बद्री पाण्डे, आदिवासी जनजातिबाट विकास लामा र थारूबाट तेजुलाल चौधरी रहनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको 14 औं महाधिवेशन उद्घाटन सत्रमा सबैभन्दा बढी चर्चामा रह्यो राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनको भाषण। लिङ्गदेनले नेताहरू गाउँमा आए जनतालाई चोर आए जस्तो लाग्छ भनेपछि त्यहाँ उपस्थित पूर्व प्रधानमन्त्रीहरू आक्रोशित मात्रै भएनन्, लिङ्गदेनका सप्त शब्दको खण्डन गर्न हतारिए। यससँगै नेपाली राजनीतिको खिसरमा रहेका नेताहरूकै कार्यशैलीले जनतामा वितृष्णा बढेका कारण गणतन्त्रका पक्षधर भनिने नेताहरूमा डर देखिएको बारे विश्लेषण भइरहेको छ। नेपाली काङ्ग्रेसको 14 औं महाधिवेशनको उद्घाटन समारोहमा विभिन्न पार्टीका शीर्ष नेताहरूलाई आमन्त्रण गरिएको थियो। आमन्त्रित नेताहरू शुभकामना दिन मञ्चमा उपस्थित थिए। राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले शुभकामना दिँदा राजा र संवैधानिक राजतन्त्रको महत्व दर्शाए। लगत्तै लिङ्गदेनले गाउँघरमा नेताहरू आए चोर आयो भन्ने गरिन्छ भनेर सुनाए। लिङ्गदेनको यो अभिव्यक्तिले मञ्चमा रहेका शीर्ष नेताहरू जसले आफूलाई गणतन्त्रको संवाहक भन्ने गरे उनीहरू आत्तिए। विगत लामो समयदेखि पानी बाराबारको अवस्थामा रहेका केपी शर्मा ओली, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले लिङ्गदेनमाथि आक्रोश पोख्न एकै भाषा प्रयोग गरे। लिङ्गदेनपछि मञ्चबाट शुभकामना दिएका नेताहरूले काङ्ग्रेसको महाधिवेशनका लागि शुभकामना दिनुभन्दा पनि लिङ्गदेनको भाषण खण्डन गर्नमा धेरै समय खर्सिए। राजेन्द्र लिङ्गदेनले वर्तमान अवस्था र नेतृत्वप्रति जनताको जे परिभाषा छ, जनताले जे भन्छन् त्यही शब्द आफ्नो भाषणमा मुखरित गर्दा जनस्तरबाट राम्रै प्रतिक्रिया आयो। तर मञ्चमा रहेका पूर्व प्रधानमन्त्रीहरूले एकजुट भएर राजेन्द्र लिङ्गदेनले भने जस्तो अवस्था छ त भनेर फेरि प्रश्न गरे। मञ्च अगाडिको मासले हो छ भन्ने जवाफ पनि त्यही दियो। यो घटनाक्रम मात्र हेर्दा के अनुमान लगाउन सकिन्छ भने राष्ट्रिय राजनीतिमा तीव्र ध्रुवीकरण देखिएको छ। एकातिर राजेन्द्र लिङ्गदेन, अर्कोतर्फ लिङ्गदेनको भाषण सुनेर मञ्चमा गर्जिएका नेता तथा पूर्व प्रधानमन्त्रीहरू। पञ्चायती कालमा पञ्चहरू कमजोर थिए, त्यो बेला गणतन्त्रवादीहरू ठूलो स्वरमा ठूलो कुरा गर्थे। अहिले त्यसको ठिक उल्टो अवस्था देखिएको छ। एकजना नेताको भाषणले गणतन्त्रका महारथीहरू तर्सिने अवस्था छ। भाषणमा सुनकै जलप लगाए पनि व्यवहारमा नेताहरूले गणतन्त्र खोक्रो बनाएका छन्। नेताहरूले आफ्ना कमी कमजोरी जतिसुकै ढाकछोप गरे पनि उनीहरूको व्यवहारले वास्तविकता ऐनामा आफ्नो अनुहार हेरे जस्तै छर्लङ्ग हुन्छ। त्यसैले होला एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजालाई राजनैतिक दल खोलेर आउन ठाडो चुनौती दिए भने नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई गलत देखाएर अरू शक्तिलाई सही हो भन्ने देखाउने षड्यन्त्रको अंश लिङ्गदेनको भाषण हो भन्न भ्याए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भर्खर भर्खरको बाछो हिँड्न जान्दैन अलि बढी कुद्छ भन्दै लिङ्गदेनमाथि व्यङ्ग्य गरे। लिङ्गदेनले गाउँघरमा राजनैतिक दलका नेताहरूप्रति जनताको धारणा कस्तो छ भनेर के भनेका थिए। मञ्चमा रहेका गणतन्त्रका संवाहकहरूको मनमा ठूलो भूकम्प गयो। आखिर नेताहरू किन यसरी तर्सिए त? यो शोचनीय विषय छ। देशमा लोकतान्त्रिक व्यवस्था छ, तर जनताको दैनिकी कठोर सङ्घर्षका साथ अघि बढेको छ। राजनैतिक दलहरूले हरेक क्षेत्रमा रजगज गरिरहेका छन्। निमुखा जनता अभिभावक विहीन अवस्थामा छन्। नेताहरूले निरङ्कुश तन्त्र भनेर राजतन्त्र त हटाए, तर त्यसको आभास जनतालाई गराउन सकेनन्। बरु आफूहरू नै निरङ्कुश शैलीमा प्रस्तुत भइरहेका छन्। त्यसैले काङ्ग्रेसको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनले प्रयोग गरेका शब्दले शीर्ष नेताहरूमा हलचल ल्यायो।
नेताहरूलाई आफ्ना गल्ती कमी कमजोरीहरू थाहा छन्। उनीहरूको धरातल जनविश्वासमा अडिएको छैन भन्ने कुरा राम्रोसँग बुझिसकेका छन्। मुलुकमा न त स्थायित्व छ, न लोकतान्त्रिक व्यवहार छ, न मुलुक समृद्धिको यात्रामा अघि बढ्न सकिरहेको छ। जताततै केवल नेताहरूको रवैया देखिन्छ। त्यो रवैयाबाट आम जनता आजित भइसकेका छन्। त्यसैले होला कसैले गणतन्त्रवादी नेताहरूको खराब प्रवृत्ति अलिकति कोट्यायो कि त्यसको प्रतिकार गर्न नेताहरूले शब्द बाण प्रहार गरिहाल्छन्। तर नेताहरूले के बुझ्नुपर्छ भने गणतन्त्र राजेन्द्र लिङ्गदेनको भाषणले कमजोर हुने होइन वा कमजोर भएको छैन। गणतन्त्रवादी नेताहरू जनभावना विपरीत हिँडेकै कारणले गणतन्त्र कमजोर तुल्याइँदैछ र कमजोर भएको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टी र देशलाई बेहाल अवस्थाबाट मुक्त गराउन आफूले महाधिवेशनमा सभापतिको उम्मेदवारी दिएको दावी गर्नुभएको छ। पार्टीको जारी 14 महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिएपछि नेता कोइरालाले आफ्नो सभापति सहितको प्यानल विजयी हुने र पार्टीलाई नयाँ सोच विचार र कार्यक्रममा साथ अघि बढाउने दावी गर्नुभएको हो। 51% भन्दा बढी युवाहरू महाधिवेशनको प्रतिनिधि भएकाले पहिलो चरणको निर्वाचनबाटै आफूहरूको प्यानल विजयी हुने उहाँको भनाइ थियो। तपाईँहरूले हामीहरूलाई सधैँ युवाहरूको जोसलाई सधैँ तपाईँहरूले अगाडि बढाउनु भएको छ। यस्तै सभापतिका अर्का दावेदार प्रकाशमान सिंहले पार्टीलाई विधिसम्मत ढङ्गले अघि बढाउन आफूले सभापतिमा उम्मेदवारी दिनु परेको बताउनु भएको छ। पार्टीको जारी 14 महाधिवेशनमा सभापतिको उम्मेदवारी दिएपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेता सिंहले पार्टीलाई विधिसम्मत, नियमसम्मत र संस्थागत ढङ्गले अघि बढाउन आफूले सभापतिमा उम्मेदवारी दिएको बताउनु भएको हो। उहाँले महाधिवेशनमा दोस्रो चरणको निर्वाचन हुने र आफू सहित आफ्नो प्यानल नै विजयी हुने दावी समेत गर्नुभयो। मेरो जित त म के भन्दाखेरि म चाहिँ सेकेन्ड राउन्डको लागि चाहिँ मैले चाहिँ उयो गरिरहेको छु। मैले चाहिँ यो चाहिँ नभएको कुरा म गर्दिनँ। सेकेन्ड राउन्ड पछि चाहिँ के हो भन्दाखेरि यो चाहिँ फर्स्ट राउन्ड पछि सेकेन्ड राउन्डमा जाँदाखेरि म चाहिँ हामी सबै पारणले हामी चाहिँ नेता सिंहले 13 महाधिवेशनमा आफूले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएर अरू नेताहरूलाई अवसर दिएकाले यसपटक आफूलाई सहयोग गर्न विश्वास समेत व्यक्त गर्नुभयो। सभापतिकै अर्का दावेदार विमलेन्द्र निधिले आगामी निर्वाचनमा पार्टीको बहुमत ल्याउन आफूले सभापतिमा उम्मेदवारी दिएको बताउनु भएको छ। निधिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको सफल कार्यान्वयन गर्न काङ्ग्रेसले भूमिका निर्वाह गर्नुपर्ने भएकोले त्यसको नेतृत्वमा आफूले दावी गर्नु परेको बताउनुभयो। र हामीले बनाएको संविधानको सफल कार्यान्वयनको लागि नेपाली जनता समक्ष, मतदाता समक्ष अभियान चलाउन चाहन्छु, अपिल गर्न चाहन्छु, ताकि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुत प्राप्त गरोस्। निधिले सबै राजनीतिक दल र नेताहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था बिर्सिन लागेको आरोप लगाउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14 महाधिवेशनका लागि सभापति पदमा उम्मेदवारी दर्ता गर्नुभएको छ। शनिबार उम्मेदवारी घोषणा सभा तथा अवधारणा पत्र सार्वजनिक गर्दै नेता सिंहले काङ्ग्रेस सभापतिका लागि उम्मेदवारी दर्ता गर्नुभएको हो। उम्मेदवारी घोषणा गर्दै सिंहले 13 महाधिवेशनबाट निर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो कार्यकालभरि पार्टीको विधान अनुसार गर्नुपर्ने न्यूनतम काम समेत गर्न नसकेको बताउनुभयो। यस अवधिमा पार्टीले गति लिन नसकेको भन्दै उहाँले पार्टीलाई गतिशील बनाउनका लागि नेतृत्व परिवर्तनको आवश्यकता भएकाले आफू सभापतिको उम्मेदवार बनेको बताउनुभयो। पार्टीभित्रको नेता कार्यकर्तामाथि भइरहेको अन्याय समाप्त पार्नका लागि सभापतिमा आफ्नो उम्मेदवारी भएको उहाँको भनाइ छ। संस्थापन इतर समूहको साझा उम्मेदवार बनाउन आफूले विरोध गरेको भन्ने दुष्प्रचार भइरहेको भन्दै उहाँले आफूले कुनै अवरोध खडा नगरेको स्पष्ट पार्नुभयो। बहुदलपछि पार्टीका शीर्ष नेताहरूले नेतृत्व गरिसकेको र काम हेरिसकेकाले शीर्ष नेताहरूले
विश्राम लिनुपर्ने उहाँले बताउनुभयो। आफू सभापति भएमा पार्टीका हरेक निर्णयमा सबैलाई समावेश गराई साँचो अर्थमा पार्टीलाई प्रजातान्त्रिक रूपमा परिणत गर्ने नेता सिंहले बताउनुभयो। तेह्रौँ महाधिवेशनपछि जनताको चाहना भनेको चाहिँ केन्द्र नेतृत्वको चाहिँ परिवर्तन हुनुपर्छ भनेर मैले बोलेको छु। त्यो बोल्नुको लागि पनि मैले के भने भन्दाखेरि म अब चाहिँ के हो भन्दाखेरि अग्रज हाम्रो चाहिँ सिनियर लिडर्सहरूले चाहिँ अलिकति के छ भन्दाखेरि विश्राम लिनुपर्छ। प्रकाशमान सिंहको प्यानलबाट नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला उपसभापतिमा उठ्ने घोषणा गरिएको छ। सिंहको प्यानलबाट अन्य नेताहरूलाई पनि उठाउने सम्बन्धमा छलफल चलिरहेकाले देशभरका मानिसहरूको प्रतिनिधित्व हुने गरी प्यानल बनाइने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभएको छ। शनिबारबाट भक्तपुरको गट्ठाघरमा सुरु भएको पार्टीको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष ओलीले पार्टीमा अन्य पार्टीबाट प्रवेश गर्नेहरूको लहर ल्याउने र आगामी निर्वाचनमा पार्टीको विजय सुनिश्चित हुने गरी जनताको बीचमा पुग्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको हो। उहाँले जनता आफ्नो पार्टीको साथमा रहेकाले आगामी निर्वाचनमा विजय हुनुका लागि पार्टीले कुनै पनि मोर्चाबन्दी गरिरहन नपर्ने दावी समेत गर्नुभयो। जनचाहना अनुसार विकास निर्माणको कामलाई अघि बढाउन हाम्रो पार्टीले अब सबै तहमा जाँदा त्यहाँको मुख्य पाँच कामबारे जनतालाई सोधेर आउनुपर्ने, त्यसरी आउँदा मात्रै आगामी दिनमा जनताको चाहना अनुसार पार्टीले काम गर्न सक्ने अध्यक्ष ओलीको भनाइ थियो। अत्यन्तै सुरक्षित र सक्रिय जनताको बिचमा जानुपर्छ र हाम्रो पार्टी सुदृढ र विस्तृत बनाउनुपर्छ र कुनै मोर्चा सोर्चा कसैसँग टेर्न पर्ने कुनै आवश्यकता छैन, किनभने जनता हाम्रो साथमा छ, जनताको साथमा हामी छौँ, जनताका सेवकका जनताका भविष्यमा हुँदैन। अध्यक्ष ओलीले पार्टी मातहतका सबै जनवर्गीय सङ्गठनहरूलाई अविलम्ब अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्न निर्देशन दिनुभयो। उहाँले अधिवेशन नभई जनवर्गीय सङ्गठनहरूको नेतृत्व परिवर्तनको काम भएकाले अब छिटोभन्दा छिटो अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्दा मात्रै जनवर्गीय सङ्गठनहरू कामकाजी हुने स्पष्ट पार्नुभयो। उहाँले पार्टीको चालु केन्द्रीय कमिटी बैठकले कार्यविभाजन पनि गर्ने भएकाले पाएको जिम्मेवारी तीव्रताका साथ पूरा गर्न नेताहरूलाई सचेत गराउनुभयो। अहिलेको नेतृत्वले सकेसम्म छिटो अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्छ। अध्यक्ष ओलीले पार्टीका नेताहरूले देश र जनताको सेवक भएर काम गर्नुपर्ने दोहोर्याउनुभयो। उहाँले राष्ट्रको अभिभारा एमालेको काँधमा रहेको उल्लेख गर्दै पार्टीले सोही अनुसारका गतिविधिलाई अघि बढाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका नेता अमृत कुमार बोहरा पार्टीको केन्द्रीय सल्लाहकार परिषदको अध्यक्ष हुनुभएको छ। शनिबार भक्तपुरको गट्ठाघरमा सुरु भएको पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकमा अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा नेता बोहरा सो परिषदको अध्यक्षमा चयन हुनुभएको हो। अध्यक्षमा चयन भए लगत्तै उहाँले अध्यक्ष ओलीबाट पद तथा गोपनीयताको शपथ लिनुभयो। लिइरहेको यस अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता राष्ट्र पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। बोहराले 70 वर्षीय उमेर हदका कारण पार्टीको केन्द्रीय कमिटीमा नेतृत्वका लागि दावी गर्न पाउनु भएको थिएन। नवौं महाधिवेशनमा उहाँ पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा निर्वाचित हुनुभएको थियो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता रघुवीर महासेठले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन नेतृत्वको कानून व्यवसायीहरूको आन्दोलनको कार्यक्रम फिर्ता लिँदा राम्रो हुने टिप्पणी गर्नुभएको छ। नेता महासेठले प्रधान न्यायाधीश जबराले राजीनामा दिँदैमा न्यायालय सुध्रिने अवस्था नभएको भन्दै सो आन्दोलन नेपाल बारले फिर्ता लिँदा राम्रो हुने टिप्पणी गर्नुभएको हो। शनिबारबाट भक्तपुरको गठाघरमा सुरु भएको पार्टी केन्द्रीय कमिटिको बैठकमा भाग लिने क्रममा उहाँले सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा प्रधान न्यायाधीश जबरा मात्रै नभई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने चलखेलमा सामेल भएका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने तर्क पनि गर्नुभयो। संसदमा महाभियोग लगाउने हो भने पनि देउवालाई प्रधानमन्त्री बनाउने चलखेलमा सामेल सबै न्यायाधीशहरूलाई लगाउनुपर्ने उहाँको भनाइ थियो। त्यसैले तपाईँलाई त थाहा छ अहिलेको जुन वर्तमान सरकार जुन हाम्रो सम्माननीय प्रधानमन्त्री देउपाको नेतृत्वमा बनेको छ कुन प्रकारले बनेको छ त्यसमा कसरी चलखेल भएको छ त्यो दिन प्रतिदिन भण्डाफोर भइरहेको छ भनेपछि यो चलखेलमा सामेल हुने नेता महासेठले सत्ता पक्षले प्रस्ताव ल्याएपछि मात्रै एमसिसी के गर्ने भन्ने बारे पार्टीले आफ्नो धारणा सार्वजनिक गर्ने बताउनु भयो। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले र काङ्ग्रेसको अधिवेशन विचार र सिद्धान्तको बारेमा छलफल गर्ने नभई भिड जम्मा गर्ने थलोको रूपमा रहेको टिप्पणी गर्नुभयो। शनिबार माओवादी केन्द्रको सबै प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँबाट एकैसाथ उद्घाटन गर्दै अध्यक्ष दाहालले नेकपा एमाले र नेपाली काङ्ग्रेसको अधिवेशनमा विचार र सिद्धान्तको बहस नभएको भन्दै टिप्पणी गर्नुभएको हो। एमाले अधिवेशनलाई पञ्च र्यालीको संज्ञा दिँदै उहाँले एमाले अधिवेशन विचारहीनताको र विचार शून्यताको अधिवेशनको रूपमा सम्पन्न भएको बताउनुभयो। त्यसै अहिले चलिरहेको नेपाली काङ्ग्रेसको अधिवेशनमा पनि राष्ट्र कस्तो बनाउने र समाजवाद उन्मुख राज्य कसरी बनाउने भन्ने सम्बन्धमा बहस नगरिएको भन्दै आलोचना गर्नुभयो। गरेका छन् तपाईँ हामीले देख्यौँ एमाले नामको अधिवेशन पनि देख्यौँ अहिले काङ्ग्रेसको अधिवेशन चलिरहेको छ तर ती सबै एमाले त मैले त त्यसलाई पञ्च र्यालीभन्दा अरू देख्दै देख्दिनँ। त्यो बिल्कुल पञ्च र्याली सिद्धिनी बेलाको निम्नी बेलाको बत्ती भने जस्तो मात्रै हो। त्यो समाजवादको कुरा गरियो भन्दा कहीँ केही छैन। त्यहाँ व्यक्ति पूजाको कुरा गरियो, व्यक्तिको अन्धताको प्रचार गरियो र सिद्धान्तहीनताको प्रदर्शन गरियो। अध्यक्ष दाहालले माओवादी पार्टीभित्र वैचारिक अस्पष्टताका कारण गुटबन्दी र अराजकता लगायतका समस्या देखिएको बताउनुभयो। पार्टीभित्र विचारको समस्या रहेको र गन्तव्य स्पष्ट नभएको उहाँको भनाइ छ। उहाँले आगामी राष्ट्रिय सम्मेलनबाट 21औं शताब्दीलाई सुहाउँदो नयाँ विचार लिएर आउने र पार्टीलाई विचारमा सशक्त बनाउने पनि बताउनुभयो। गन्तव्य क्लियर चित्र देखिँदैन, हेर्न खोज्यो चित्र धमिलो हुन्छ, कति यताबाट हेर्दै गयो भने अँध्यारो देखिन्छ। अँध्यारो देखेपछि त अनि कसरी जाँगर आउने, जोस आउने, रूपान्तरण त्याग के को लागि गर्ने भन्ने हुन्छ। त्यसकारण यो सबैको चुरो कुरा चाहिँ 21औं शताब्दीमा नयाँ क्रान्ति। उहाँले माओवादी अस्पष्ट भएका कारण हेपिनु परेको भन्दै माओवादीलाई हराउने तागत नेपालमा कसैको नभएको दावी गर्नुभयो। अध्यक्ष दाहालले आगामी चुनावमा एक नम्बर पार्टी हुने गरी आक्रामक रूपले प्रस्तुत हुन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो।
नेकपा माओवादी केन्द्रको प्रदेश सम्मेलन शनिबार सम्पन्न भएको छ। 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशमा सम्मेलन भएको माओवादी केन्द्रले जनाएको छ। अधिवेशनको शनिबार पार्टी अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको थियो। माओवादीले 7 भौगोलिक सहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति गठन गरेको छ। प्रदेश नम्बर 1 विराटनगर, प्रदेश नम्बर 2 जनकपुर, बागमतीको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको भालुवाङ, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा सम्मेलन भएको छ। विशेष र सम्पर्क समितिले अनुकूलमा सम्मेलन गर्ने बताइएको छ। प्रवास समितिको सम्मेलन भने छिट्टै हुने बताइएको छ। सम्मेलनबाट 9 पदाधिकारी सहितको समिति चयन हुनेछ। प्रदेश समिति 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र कोषाध्यक्ष 1 गरी 9 सदस्य पदाधिकारी हुनेछन्। प्रदेशमा नम्बर 1 259, प्रदेश नम्बर 2, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 253, कर्णालीमा 211 र सुदूरपश्चिम प्रदेशमा 223 सदस्यीय समिति हुनेछ। विशेष सम्पर्क र प्रवास समिति न्यूनतम 175 सदस्य हुनेछन्। माओवादीको राष्ट्रिय सम्मेलन आगामी पुस 11 13 गतेसम्म राजधानीमा हुँदैछ। राष्ट्रिय सम्मेलन मार्फत माओवादीले आगामी कार्यदिशा निर्माण गर्ने बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। गैर आवासीय नेपाली संघमा विवाद चर्किएपछि निर्वाचन समितिका प्रमुख निर्वाचन आयुक्त लीलामणि पौडेलले राजीनामा दिनुभएको छ। नेपाल बार एसोसिएसनका महासचिव समेत रहेका पौडेलले संघका अध्यक्ष कुमार पन्तलाई राजीनामा बुझाएको बताइएको छ। पौडेलको राजीनामासँगै कार्यवाहक निर्वाचन आयुक्तमा रामप्रताप थापालाई जिम्मेवारी दिइएको छ। पछिल्ला घटनाक्रमले संघको डिसेम्बर 26 र 27 हुने भनिएको गैर आवासीय नेपाली संघको निर्वाचन झनै अन्यलमा परेको छ। संस्थापन पक्षले निर्वाचनको तयारी गरिरहेका बेला कुल आचार्य पक्षले भने अझै पनि सहभागी हुने कुनै संकेत देखाएको छैन। प्रतिनिधि विवाद पहिले सुल्झाएर मात्र निर्वाचन हुनुपर्ने आचार्य पक्षको माग छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत आज मनोनयन दर्ता फिर्ता लिन सक्ने कार्यतालिका, आज उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुने। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा सभापतिमा 6, उपसभापतिमा 7 र महामन्त्रीमा 6 उम्मेदवारी दर्ता, सहमहामन्त्रीमा भने 20 उम्मेदवारी पर्यो। राजेन्द्र लिङ्गदेनको एउटा भाषणले गणतन्त्रका महारथीहरू तर्सिएको भन्दै नेताहरू बने आलोचित, शीर्ष पार्टीका नेताहरूकै गणतन्त्र खोक्रो बनेको गुनासो। एमाले अध्यक्षद्वारा आगामी निर्वाचनमा जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न पार्टी पंक्तिलाई आग्रह, एमाले पार्टी प्रवेश गर्नेहरूको लहर ल्याउने दावी। एमाले र काङ्ग्रेसको अधिवेशन विचारको बहस गर्न नभई भीड जम्मा गर्ने थलोको रूपमा रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको टिप्पणी, एमाले अधिवेशनलाई पञ्चर्यालीको संज्ञा। अफगानिस्तानमा फ्रिज भएको रकम मानवीय सहायतामा उपयोग गर्ने अन्तर्राष्ट्रिय दाताहरूको निर्णय, अफगानिस्तानको आधाभन्दा बढी जनसङ्ख्या भुखमरीको खतरामा रहेको चेतावनी। र साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल र बङ्गलादेश बीचको खेल बराबरीमा, नेपालले दोस्रो खेलमा बुधबार श्रीलङ्का विरुद्ध खेल्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी नमस्कार।